नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज म बनाउँदैछु चिकन ग्रेभी। यो एकदम बेसिक किसिमको अनि बनाउन पनि एकदम सजिलो छ। यो एभ्रिडे खानको लागि अनि घरमै पाइने सिम्पल मसलाहरूबाट बनाएको छ। मैले एउटा भाँडामा तेल तताएँ, तेल तातिसकेपछि जिरा फुराएँ अनि होल गरम मसलाहरू हजुरसँग जे छ त्यो फुराउने। अनि मैले प्याज फुराएँ, प्याज राखेर एकछिन चलाएपछि यसमा थोरै नुन राख्नुपर्छ। नुन राख्नाले प्याज एकदम छिटो फ्राई हुन्छ। अब प्याज यतिको भएपछि चिकन राख्नुपर्छ। प्याज पहिला ब्राउन भयो भने चिकन भुटिँदासम्म डढ्छ। त्यही भएर प्याज धेरै नभुटिँदै हामीले चिकन राखेर भुट्नुपर्छ। अनि चिकन र प्याज सँगसँगै भुटिन्छ। हेर्नुहोस् त यो चिकनबाट पानी आएको छ। अब हामीले चलाई चलाई यो पानीलाई सुकाउनुपर्छ। अब यो चिकन पनि भुटिसकेको छ। प्याज चिकन सँगसँगै भुटेको छ, तेल छुट्टिएको छ। अब यो स्टेजमा आएर हामीले अदुवा लसुनको पेस्ट राख्नुपर्छ। अदुवा लसुनको पेस्टलाई पनि मजाले राम्रोसँग भुट्नुपर्छ, जसले गर्दाखेरि यसको र स्मेल सबै जाओस्। अब यो भुटिसकेको छ। मैले लगभग 4 मिनटदेखि 5 मिनटसम्म भुटिसकेपछि मसिनो गरी काटेर राखेको टमाटरलाई राखेँ। टमाटर राखेपछि पनि फेरि यसलाई नगलुन्जेल पकाउनुपर्छ। मैले आधा चम्चा बेसार अनि 2 चम्चा जति सब्जी मसला अथवा जिरा धनियाँको पाउडर राखेँ अनि थोरै चिकन मसला राखेँ माथिबाट। हजुरहरूसँग चिकन मसला छैन भने खुर्सानीको धुलो र गरम मसला राख्दा पनि हुन्छ। अनि यसलाई राम्रोसँग मिक्स गरेर चलाउने। अब यतिको भइसकेपछि यसमा 1 कचौरा जति पानी राख्नुपर्छ। पानी राखेर एकछिन चलाएपछि यसलाई छोपेर लगभग 5 मिनट पकाउनुपर्छ। यसलाई मिडियम फ्लेम हुनुपर्छ। धेरै सानो धेरै ठुलो पनि हुनु हुँदैन। अब हाम्रो चिकन ग्रेभी पाकेर रेडी भएको छ खानको लागि। यसलाई राइस अथवा रोटी हजुरहरू जेसँग पनि इन्जोय गर्न सक्नुहुन्छ। मैले चाहिँ चिउरासँग इन्जोय गरेँ है त। हजुरहरू पनि बनाएर एकचोटि अवश्य ट्राई गर्नुहोला। ह्याप्पी कुकिङ। अनि हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।